नमस्कार छ र साथसाथमा छठ पर्व र हाम्रो दीपावली सकिएको छ, सबैलाई शुभकामना छ। र साथसाथै म बारम्बार भन्ने गर्छु, म लोकतन्त्र मान्छु र प्रजातान्त्रिक मुलुकमा हुर्केको मान्छे हुँ। ममाथि चितवनमा आक्रमण गर्ने ती आक्रमणकारी र रेणु दाहाललाई पनि शुभकामना छ, छठको पनि शुभकामना छ। किनकि हाम्रो चरित्र प्रचण्ड र रेणु जस्तो बदमास चरित्र छैन। हामी लोकतन्त्र मान्छौँ, लोकतन्त्र मान्छौँ, प्रजातन्त्र मान्छौँ। हामी आफ्ना विमतीलाई पनि एउटै टेबलमा बसेर सहकार्य गर्न सक्छौँ। आज विशेषतै हाम्रो आन्दोलन र नेपालका लागि नेपालीलाई, हामी एक वर्ष भयो करिब करिब नेपालका लागि नेपाली स्थापना भएको आधिकारिक रूपमा, तर हामीले काम गरेको करिब करिब 6-7 महिना भएको छ। 3 महिनाभन्दा बढी 3-4 महिना हामी कोठाभित्र बस्यौँ। अहिले हामी एउटा फेजमा छौँ, हाम्रो दोस्रो चरण सकिएको छ, आजबाट तेस्रो चरण सुरु हुँदैछ। र नेपालका लागि नेपालीले विभिन्न किसिमका तपाईँको आरोप प्रत्यारोप खेप्दै आयो, कहिले तपाईँको केवादी, कहिले तपाईँको कसको एजेन्ट, कहाँ कहाँ यो सरकारले लगाएका आरोपहरू खेप्दै आयो, हामी सहँदै आयौँ। हुँदाहुँदै पनि ती आरोपले यिनीहरूलाई पुगेन, यिनीहरू ज्यान मार्न पनि आइपुगे, तर पनि हामी प्रजातन्त्र मान्ने भएको हुनाले, हामी यो संविधानलाई उल्लङ्घन नगर्ने भएको हुनाले नेपालको संविधानको धारा 17 मनन गरेर हामीले ती आक्रमण गर्ने आक्रमणकारीलाई हामीले प्रतिकार गरेनौँ। प्रतिकार गर्नलाई कानुन बनेको छ र राज्य र कानुनले पक्रोस् भनेर हामी उसलाई प्रतिपक्ष गरेर बसिरहेका छौँ। र अझै पनि आग्रह गर्छौँ, नेपाल हामीले मुद्दा दर्ता भइसकेको छ चितवनमा, र अहिलेसम्म पनि प्रहरीले पक्राउ नगरेको हुँदा आइजिपी सर्वेन्द्र खनाललाई आग्रह गर्न चाहन्छु, म अबको 9 दिनभित्र पक्राउ गरेर देखाउने भए देखाऊ, होइन भने यसको जवाब हामी आइजिपी सर्वेन्द्र खनालसँग माग्छौँ। किनभने हामी कानुन मान्छौँ, यसको मतलब यो होइन कि हामी दासत्व स्वीकार गरेर बस्दैनौँ। र बारम्बार मैले भनेको छु, हामी नेपालका लागि नेपालीले बारम्बार भनेको छ, हामी भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारका विरुद्धमा लागि परेका छौँ। यसमा विभिन्न किसिमका तपाईँको कसैले के भनिरहेका छन्, तर हामी डराएका छैनौँ। किनभने हामी डराउने भइदिया भए यो नेपालका लागि नेपाली गठनै गर्दैनथ्यौँ, घर चुप्प लगाएर बस्थ्यौँ, डराउँदैन। र स्पेसल्ली भन्छु, म सरकारभन्दा पनि प्रचण्ड र रेणुलाई भन्छु, सरकारले आक्रमणभन्दा पनि प्रचण्ड र रेणुले आक्रमण गराएको चितवनमा स्वयं रेणुले तपाईँको यसको जवाब दिइसकेकी छन्। ती रेणुलाई आग्रह गर्छौँ, छोटे महारानी नबन रेणु, जनताबाट जितेर त आएकी होइनौ, मतपत्र खाएर आउनु भएको हो, त्यही भएर आग्रह छ लोकतन्त्र मान्ने कोसिस गर्नुहोस्। म आग्रह गर्छु र सँगसँगै मैले आग्रह गरेँ, आज अलिकति म लामो बोल्छु, तपाईँलाई दुःख सुनिदिनु होला। हामी नेपालका लागि नेपाली र हामी युवाहरू, हामी अहिले यहाँ 17-18 वर्षको अर्जुन भाइ यहीँ गराइरहेको छ, ऊ किन गराइरहेको होला? यहाँ 70-80 वर्ष, 70-80 वर्षको, 66-60 वर्षको नेपाल सरकारको प्रशासकबाट रिटायर भएर, सचिवबाट रिटायर भएर बस्नुभएका डाक्टर द्वारिकानाथ डुङ्गेल किन गराउनु भएको होला? नेपालका गल्ली गल्लीमा मान्छे किन गराइरहेका होलान्, के का लागि यिनले गरिरहेका होलान्, यो किन आवश्यक पर्यो भन्ने कुरा बुझ्न अब जरुरी छ। हामीले यो गरिरहँदाखेरि म आग्रह गर्न चाहन्छु, नेपालभरि र देश र विदेशभरि छरिएर बसेका सम्पूर्ण नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म एउटा मात्रै आग्रह गर्न चाहन्छौँ, हामीले विरोध त्यत्तिकै गरेका होइनौँ। जब यो मुलुक बेचिन लाग्यो, जब यो मुलुकलाई बेच्नलाई नागरिकता विधेयक ल्याए यिनीहरूले, जब यो मुलुकको धर्म र संस्कृति मास्नलाई यिनीहरूले गुठी विधेयक ल्याए, जब कुनै पनि मान्छेले बोल्न नपाउनु भएर सञ्चार ऐन ल्याए यिनीहरूले, जब कुनै पनि नागरिकले स्वतन्त्र रूपमा तपाईँको आफ्नो अभिव्यक्ति नराखोस् भनेर यिनीहरूले हुँदा हुँदा नेपालको तपाईँको यो राष्ट्रिय सुरक्षा समितिको जो सुरक्षा सल्लाहकारको समिति सुरक्षा जुन ऐन छ, राष्ट्रिय सुरक्षा ऐन, त्यो ऐनलाई पनि प्रधानमन्त्रीको हातमा चल्नलाई यिनीहरूले अहिले पनि दर्ता गराएका छन्। यतिले मात्र यिनीहरूलाई पुगेन, हिमाल पनि बेच्न थाले यिनीहरूले। हुँदा हुँदा तपाईँको 56 अर्ब दिने चाइनिज राष्ट्रपतिलाई 20 करोडको खर्च गरे, 62 अर्ब जित्ने द्वारिकानाथ डुङ्गेल, सुरेन्द्र भण्डारी लगायत हाम्रो टिमलाई खुट्टा भाँच्न आए यिनीहरू। त्यो 62 अर्ब पैसा
न त यो ज्ञानेन्द्र साईको खातामा, न त द्वारिकानाथ डुङ्गेलको खातामा, न त सुखदेव भट्टराईको खत्रीको खातामा, न त डाक्टर सुरेन्द्र भण्डारीको खातामा आउँथ्यो। यो नेपालका नागरिकको विकासको लागि आउँथ्यो। चाइनाको राष्ट्रपति भन्दा बढी योगदान र दान त हामीले दिएका थियौँ यिनीहरूलाई। 65 र 56 भन्नुहोस्, अझै हामीले 4-5 अरब त बढी नै ल्याइदिएका थियौँ, तर यिनीहरूले त्यसलाई कहिले पनि स्वीकारेनन्। र आज म पनि भन्छु, मेरो बडा विरोध हुन्छ देशभरि। के का लागि विरोध गर्छौ? 80 लाख युवा बेचिएर पुगेन के? अब हामी 2 करोड युवाहरूलाई बेच्ने? यदि 2 करोड युवाहरू बेच्छौँ यो देशमा, हामी जहिले पनि हामी दास हौँ, विदेशीका दास हौँ हामी। जन्मिने बित्तिकै हामी सेरगेट मदर जस्तै हाम्रो आमाले जन्माइदिन्छन्, 16-17 वर्षको भयो, त्यो खसी बोकालाई दसैँमा छामे जस्तरी छामेर विदेशमा गएर मलेसिया, कतार, दुबईमा काम गर्छौँ हामी। नेपालमा केही पनि छैन भन्ने मान्छेले मात्रै मेरो विरोध गर्न सक्छ, तर यो मुलुक चाहने मान्छेले कहिले पनि विरोध गर्दैन। र अर्को कुरा गर्छु म, विभिन्न सामाजिक अभियन्ता साथीहरू, अब एकजुट हुनुहोस्। खडदारलाई पक्रेर, एउटा सिपाहीलाई पक्रेर यो मुलुक बन्दैन। मुलुक बन्ने भए सडक र सङ्घर्ष र ज्यान बाजीमा हत्केलामा राखेर हिँड्नुपर्छ। अब हिँड्न तयार हुनुहोस्। हामी गरिब भयौँ आज, विश्वको सगरमाथाको देश यो मुलुक, गौतम बुद्धको देश यो मुलुक, विश्वको सबैभन्दा धान उत्पादन हुने मध्ये एउटा मुलुक यो, हिमाल पहाड र तराईले भरिएको मुलुक, विश्वको सुन्दर मुलुक आज विश्वको सबैभन्दा गरिब छ। कारण किनभने तपाईँ हाम्रा यी गलत सोचाइले त्यो भयो। अब यो सोचाइलाई अगाडि बढाउने हो भने ढङ्ग र ठेट्टाएर हुँदैन, एउटा नाटक गरेर हुँदैन, एउटा सेल्फी क्यामेराले फोटो खिचेर हुँदैन, एउटा सामाजिक सञ्जालमा बेसरी चिच्याएर हुँदैन। सडकमा आउनुपर्छ, सडकबाट सङ्घर्ष थालौँ, यो मुलुक बनाऊ, होइन भने घर चुपलाएर। बारम्बार आग्रह गर्छु, विभिन्न दलका नेताहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूले 30 वर्ष शासन गर्नुभयो यो मुलुकमा, 2046 सालदेखि आज 30 वर्ष भयो। 30 वर्षको अन्तरालमा कोरिया बनिसक्यो हाम्रो मुलुक। आज पनि गरिब छ, आज पनि मेरो छिमेकी बिहान उठ्यो भने बिहान के खाने, बेलुका के खाने भनेर सोध्छ। आज पनि मेरो छिमेकीको छोरी जन्मी भने, बाबा म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु भनेर सपना देख्छ भने हामी राजनीति के का लागि गर्छौँ? त्यस्तो झल्लो राजनीति छोडिदेऊ, टोको टाम लगेर घरमा खेती किसानी गर। म आग्रह गर्छु, अब यदि पनि हामीले यही रूपमा अगाडि सोच्ने हो, देशको अर्थतन्त्र यही रूपमा अगाडि बढ्ने हो, देशका युवा साथीहरूको सोच त्यही रूपमा अगाडि बढ्ने हो भने हामी मुलुक परिवर्तनतिर होइन, मुलुकलाई दुर्गन्धतिर लान्छौँ हामीले। त्यही भएर आग्रह गर्छु, त्यसैभरि छरिएर बसेका, देश विदेशमा छरिएर बसेका सम्पूर्ण युवा साथीहरू हो, 12 वर्ष काम गरौँ। कृपया म आग्रह गर्छु, 12 वर्ष काम गरौँ अनि यो मुलुक बनाऊ। म त्यत्तिकै जेल गएको होइन, म मान्छे मारेर जेल गएको होइन साथीहरू हो। भ्रष्टाचारीको अखडामा तम्का साथ बोलेर तिमीले यति पैसा भ्रष्टाचार गर्यौ भनेर प्रत्येक डाटा गरेर जेल गएको हो। कुनै रहरले मैले चितोमा कुटाई खाएको होइन। म आग्रह गर्न चाहन्छु तपाईँ सम्पूर्ण अभियन्ता साथीहरूलाई, मदन भण्डारी मरेर गए, मदन भण्डारीको सपना आज पनि पुरा भएको छैन। त्यही भएर आग्रह गर्न चाहन्छु, राजा वीरेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, यो सपना नदेख्नु होला कि कुनै एक अर्को नागरिकलाई मारिन्छ र त्यसको सपनालाई अन्धकारमा तुल्याइन्छ भनेर नदेख्नु होला, किनकि यो 21औं शताब्दी हो तिम्रा पोल खोल्ने, र तिमीहरूका प्रत्येक सरकारका र तपाईँको यी भिजलान्तेहरू जो छन् उनीहरूका प्रत्येकका पोल खोल्ने नेपालका ठाउँ ठाउँबाट म जस्ता हजारौँ युवाहरू जागिसकेका छन्। धैर्यताका साथ बस्दिनु होला। र अर्को आग्रह गर्न चाहन्छु म, अब कराएर हुँदैन, आउनुहोस् सहकार्य गरौँ, सक्दैनौ चुपलाएर बस। म आग्रह गर्न चाहन्छु, एउटा माछा मारेर खुवाएर मुलुक परिवर्तन हुँदैन साथीहरू, माछा मार्ने तरिका सिकाउनु पर्छ। एउटा किसान भोको छ, त्यो किसानलाई गएर अहिले 2 छाकको रोटी दिएर यो मुलुक बन्दैन, त्यो किसानलाई खेती गराउन सिकाउनु पर्छ। त्यो अभियान हो नेपालका लागि नेपाली, त्यो अभियान हो नेपालका लागि नेपाली, नेपालका लागि नेपाली। एउटा अहिले आउनुहोस् अभियन्ता भन्दै एकजना मान्छेलाई लगेर उपचार गरेर यो मुलुक परिवर्तन हुँदैन,
रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु ठुलो कुरा, यी कुरा एउटा महामानवले भनेका हुन्। हो ठ्याक्कै त्यस्तो यो नेपालका लागि नेपाली अभियान त, किनकि नेपालका लागि नेपाली अभियन्ताले उठाएका मुद्दा डाक्टर सुरेन्द्र भण्डारी सरले बोलिसक्नुभयो, हाम्रो डाक्टर सुरेन्द्र भण्डारी सरले हाम्रो संयोजकले बोलिसक्नुभयो, अवधारणा क्लियर छन्। ती अवधारणाभित्र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याऊ, तपाईँको निर्वाचन खर्चिलो गराउँ, त्यस पछाडि भ्रष्टाचारीको तपाईँको पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारलाई कानुनी कटघरामा उभ्याउँ, निर्वाचन र तपाईँको निर्वाचन भ्रष्टाचारसँग किन जोडिएको छ भने तपाईँले कुरा गर्नुहोला। निर्वाचन भ्रष्टाचारको प्रमुख अखडा हो। त्यही भएर एउटा खड्दारलाई पक्र्यो भने बडा रमाइलो घटना हुँदो रहेछ। खड्दारलाई पक्र्यो, अख्तियारा लग्यो, अख्तियार स्वयं भ्रष्टाचारी छ, उसले त्यहाँ बार्गेनिङ थाल्छ, त्यहाँबाट ल्याएर विशेष अदालतमा, अदालतमा झन् भ्रष्टाचारी, 20,000 पक्रिया बिचरा खड्दार पक्रिन आउँदाखेरि 2,00,000 भ्रष्टाचारी भएर आउँछ। हामी नेपालका लागि नेपाली त्यो चाहँदैनौँ। नेपालका लागि नेपाली भ्रष्टाचारलाई जरैदेखि उखेलेर फाल्न चाहन्छ, जरैदेखि उखेलेर फाल्नका लागि हामीले खर्चिलो निर्वाचन रोक्नुहोस्, जनताबाट प्रत्यक्ष प्रधानमन्त्री ल्याउनुहोस्। संसद भएको मान्छे देशको मन्त्री बन्न दिँदैनौँ। यदि संसदमा क्यापाबल छ भने मात्रै, संसदभन्दा बाहिरको पनि क्यापाबल मान्छेलाई देशको मन्त्री बनाउनुहोस्। किनभने यदि क्यापा मन्त्री पद भनेको काम गर्ने पद हो, त्यो पदमा बसेको मान्छे यदि त्यो क्षेत्रमा क्यापाबल भयो भने भ्रष्टाचार न्यूनीकरण हुन्छ, देश विकास हुन्छ। खर्चिलो निर्वाचनले मुलुक कहिले पनि परिवर्तन हुँदैन। अहिले उपनिर्वाचन हुँदैछ, काला गए गोरा आउने हुन्, गोरा गए सेता आउने हुन्। चाहे विद्या अधिकारीले जितुन्, चाहे अरू कसैले जितुन्, पोखराबाट हुनेवाला केही पनि छैन, बेकारमा चुनाव खर्च हुँदैछ। त्यही भएर हामी नेपालका लागि नेपालीले के भन्यो भने, 1 रुपैयाँ खर्च नगरेर स्वतन्त्र रूपमा चुनाव जिताऊ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आऊ। संसदको प्रधानमन्त्री अहिले बिचारा केपी शर्मा ओली प्रधानमन्त्रीजी हो, बिरामी हुनुहुन्छ, बिरामीले मुलुक चलाउने होइन। मेरा बाउ बिरामी भयो भने हामी हस्पिटलमा उपचार गराउँछौँ, घरमा रेस्ट गराउँछौँ। प्रधानमन्त्री पनि आफ्नै बाउ जस्तै हो, देशको बाउले घरमा रेस्ट गर्नु। अनि देश विकास भएन भनेर कराउँछौँ, कसरी कराउने, किन कराउँछौँ, नगराओ भन्छु। जुन देश एउटा बिरामीले चलाइरहेको छ, बिरामीले चलाएको देश विकास हुन्छ भने? स्वयं प्रधानमन्त्री छु, आउनुहुन्छ, के बोल्नुहुन्छ थाहा पनि पाउनुहुन्न। अस्ति हुँदा हुँदा मास्क लाउनु पर्दैन भनिदिनु भयो, उहाँलाई थाहा थियो होला, तर उहाँको होसै छैन बिरामी भएर। त्यही भएर मुलुक बिरामीको हातमा छ। र अर्को कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु, किन विरोध गऱ्यौँ त हामीले, नेपालका लागि नेपाली किन जन्मियो, यसका म अवधारणा अहिले एकछिनपछि क्लियर गर्नेछौँ पछाडि। यो हामीले किन जन्मायौँ भने, नेपालको अहिलेसम्मको बेरुजो मात्रै 6,83,66,00,000,000 छ। यो पैसा नेपाली जनताको खातामा ल्या भन्छ नेपालका लागि नेपाली, के गलत गर्यो? होइन भने विरोध किन गर्छौ? अझ अर्को दिन भन्यौँ हामीले, अहिले प्रत्येक सांसदहरूले 6,6,00,00,000 रुपियाँ लिन्छन्। 6,6,00,00,000 सांसदले लिँदाखेरि 1 वर्षमा 19,80,00,00,000 रुपियाँ तपाईँको बेफुर्जल खर्च हुँदो रहेछ। जम्मा 5 वर्षमा 9,90,00,00,000 त सांसदले मोज मस्तीमा उडाउँछन्। त्यो रोग भन्यौ नेपालका लागि, नेपालीले के त्यो गलत गर्यौ? जनताको पैसा। त्यस पछाडि हामीले अर्को कुरा अगाडि बढायौँ, नेपालको जम्मा बजेट अहिले 15,32,97,00,000,000 बजेट भइरहँदाखेरि छोटे महाराज धिराजलाई पाल्दै हामी नेपालका नागरिकले 11,24,96,00,000,000 रुपियाँ बेफुर्जल खर्च हुन्छ। बाँकी रहेको 3,00,00,000,000 पैसामा पनि 1,00,00,000,000 पैसा देशको विकास हुँदैन। नेपालका लागि नेपालीले के भन्यो, 11,24,96,00,000,000 बन्द गर, त्यो जनताको विकासमा लगा भन्यौ, के हामीले गलत गर्यौ? होइन भने किन विरोध गर्छौ? अनि अर्को कुरा हामीले भनेका छौँ बारम्बार, व्यापार घाटा 13,21,00,000,000 थियो यहाँभन्दा 2 महिना अगाडि, आज त्यो व्यापार घाटा बढी भयो। नेपालमा उद्योग र कल कारखाना खोल भन्यौँ हामीले, वैदेशिक ऋण 10,68,00,000,000 छ। वैदेशिक ऋण यसरी नलग, किनकि भोलि नेपालका नागरिकले तिर्नुपर्छ। त्यो पैसा भनेको ल्याएर विकास गरेका छैनौ नेता कार्यकर्ता, म माथि चितवनमा आक्रमण गर्ने रक्सी खाएर आएका त्यस्तै त्यस्तै कार्यकर्ता पाल्नलाई खर्च गर्यौ। यो नगर भन्यौँ हामीले, के गलत गर्यौँ? अझ किन विरोध गर्छौँ हाम्रो तिमीहरू?
जो नेपाली होइन त्यसले मात्र विरोध गर्छ, जो भ्रष्टाचारी हो त्यसले मात्र विरोध गर्छ नेपालका लागि नेपालीको, नेपालका लागि नेपाली। यो राष्ट्र र मुलुक बचाउने एउटा अभियान हो। त्यसपछि हामीले भन्यौँ 80 लाख युवाहरू विदेशमा छन्, उनीहरूले यो वर्ष मात्र रेमिटान्स मात्रै 8 खर्ब 69 अर्ब 27 करोड 80 लाख रेमिटान्स यो वर्ष भित्राए। तिनीहरू भनेको दसैँमा बेचेको खसी जस्तै गरी बेचेका छौँ, तपाईँको एउटा दास जस्तरी बेचेका छौँ, श्रमका नाममा विदेश बेच्छौँ, तिनीहरूको रेमिटान्स आउँछ, यहाँ सरकार चलाएर बस्छौँ, अझ तिनीहरूलाई भोट हाल्न दे, तिनीहरूलाई रोक भन्यौ, के गलत गर्यौँ हामीले? त्यो गलत गरेका छैनौँ त हाम्रो विरोध किन गर्छौँ? त्यही भएर नेपालका लागि नेपालीको विरोध गर्ने कि त भ्रष्टाचारी हुन्छ, कि त दलाल, कि त बुझ्दै नबुझेको अबुझुवा हुन्छ। शुद्ध नेपाली छातीमा हात राखेर नेपाल आमालाई माया गर्ने मान्छेले कहिले पनि विरोध गर्न सक्दैन। कृषिमा मात्रै तपाईँको आयात, कृषिमा मात्र आयात मात्र अहिले 1 खर्ब 60 अर्ब 58 करोड रुपियाँको कृषि आयात गर्यो सरकारले विदेशबाट। त्यो कृषि नेपालमा उत्पादन गर, यति हुँदाहुँदै नक्कली बिउ दिएर तपाईँको किसानलाई बर्बाद पारेछ भर्खर सरकारले, देख्नु भएको छ अहिले समाचार आइरहेछ। कृषि मन्त्रीले रोपेको धान फलेन, बेजोड छ, यो काम बन्द गर, नाटक र ड्रामाबाजी बन्द गर। तिम्रा प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले मेरा किन भनिन भने जनताबाट चुनिया होइनन्, त्यही भएर तिम्रा प्रधानमन्त्री खड्ग प्रसाद ओलीले पानी जहाजको कार्यालय उद्घाटन गरे जस्तरी गएर नाटक र ड्रामा गर्यो कृषिको खेतमा। आज त्यो खेत उजाड छ त तिम्रो दिमाग पनि उजाड छ। यो नगर, कृषि नेपालमा उत्पादन गर भन्यो, नेपालका लागि नेपालले के गलत गर्यो? गरेन पटक्कै। त्यसपछि स्वास्थ्यमा मात्र 68 अर्ब 78 करोड रुपियाँ हुँदाखेरि प्रधानमन्त्रीको खर्च मात्रै 50 करोड छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको खर्च 1 खर्ब 44 अर्ब भन्दा बढी छ। एउटा रेल ल्याउन पुग्छ, यो काम बन्द गर भन्यौँ, हामीले के गलत गर्यौँ? त्यस पछाडि हामीले के गर्यौँ भने नेपालका लागि नेपालीको एउटा मात्र चाहना के हो? छोटे महाराजा धिराज छन् अहिले स्थानीय सरकारमा। स्थानीय सरकारका छोटे महाराज धिराजले 5 वर्षमा तलब मात्रै, भत्ता सत्ताको कुरा होइन, तलब मात्रै 21 अर्ब 69 करोड 30 लाख रुपियाँ तलब खान्छन् करिब करिब। अहिले त्यो पैसा नदे, जनताको पैसा हो, रगत र पसिनामा एक एक गरेर कमाएको पैसा हो। मुलुकको बाटो बनेको छैन 13 वर्षदेखि, मुलुकको स्वास्थ्य बनेको छैन, मुलुकमा शिक्षा फ्रीमा छैन, स्वास्थ्य फ्रीमा छैन। आज हरेक नागरिक जन्मे भने उसको सपना भनेको विदेश छ, यो देशमा आफ्नो भविष्य देख्न चाह सक्दैन त्यसले, त्यो नेपाल बना भन्यो, के गलत गर्यौँ हामीले भने विरोध किन गर्छौँ? जसले नेपालका लागि नेपालीको विरोध गर्छ कि त त्यो भ्रष्टाचारी छ, कि त त्यो अभूत छ, कि त त्यो मेनुपुलेट छ, यहाँभन्दा अर्को अरू केही पनि छैन। अर्को कुरा हामीले भन्यौँ नेपालका लागि नेपालीले बारम्बार हामीले भने विरोध गरे, हामी किन जन्मियौँला त, घर चुप लाएर बस्या भए त हुन्थ्यो, मलाई भन्दा ठेक्का दिइहाल्थे, दुनियाँ कार्यकर्तालाई ठेक्का बाँड्दै हिँडेका छन् यिनीहरू, स्थानीय सरकारको ठेक्का पट्टा बाँड्दै हिँडेका छन्, हामीलाई पनि दिइहाल्थ्यो होला। हामी किन उठ्यौँ भने आज 80 लाख युवाहरू विदेशमा काम गर्नुपर्ने, हामीहरू जन्मेको छोराछोरी विदेश जानुपर्ने कारण के रहेछ भनेर पत्ता लगाउँदै जाँदा नेपालमा भएको टर्नी बस बेचे, साझा बस सकियो, नेपाल एयरलाइन सकियो, जनकपुर रेलवे सकियो, उदयपुर सिमेन्ट कारखाना सकियो, भिरकुटी कागज कारखाना सकियो, विराटनगर जुट मिल सकियो, सर्लाही चिनी कारखाना सकियो, बाँसबारी जुत्ता कारखाना सकियो, जनकपुर चुरोट कारखाना सकियो, हेटौडा कपडा उद्योग सकियो, हेटौडा काठमाडौँ रो जुन तपाईँको केबल कार थियो त्यो सकियो, गोर्खाली टायर सकियो, बुटोल धागो कारखाना सकियो, बिगन चिनी मिल सकियो, बिगन कृषि औजार केन्द्र सकियो, इलामको चिया कारखाना सकियो, हिमाल सिमेन्ट कारखाना सकियो, लुम्बिनी चिनी कारखाना सकियो, चाइनिज इट्टा भट्टा कारखाना सकियो, हरिसिद्धि इटा टायर कारखाना सकियो, सुनौल चिनी कारखाना सकियो, शान्ति वनस्पति घिउ उद्योग हेटौडा सकियो, नेपाल टिम्बर कोअपरेसन सकियो, साझा औषधि पसल सकियो, जडीबुटी प्रशोधन केन्द्र सकियो, साई औषधि लिमिटेड सकियो, गोदावरी मार्बल कारखाना सकियो, बालाजु कपडा उद्योग सकियो। यसरी संस्थान नबेच, नेपालका नागरिकहरू सकिए, अब फेरि व्यवसायतिर गरौँ, देशमा भ्रष्टाचार ज्यादा भयो, यी घर घरमा राजनीतिक पार्टीका कार्यकर्ता नबनाऊ, घर घरमा सङ्गठन नखोल, यो सर्भिस एजेन्सी हो, सर्भिस एजेन्सी एउटा पनि भयो हुन्छ, बरु उद्योग खोल कार्यकर्ता बनाउनु भन्दा भनेर भन्यो, के गलत बोल्यौँ? यसैका लागि नेपालका लागि नेपाली जन्मियो,
अर्को कुरा, यो सरकारको नेपालका लागि नेपालीले विरोध गर्यो भनेर धेरै सुनिन्छ। हामीले मजाकमा विरोध गरे होइनौँ, हामीलाई विरोध गर्न कुनै रहर पनि छैन, तर हामीलाई बाध्यता छ। यदि साँच्चै नेपालको नागरिकता बोकेको, छातीमा हात राखेर नेपाली आमाको सपुत हो भने, त्यो नेकपाको केन्द्रीय अध्यक्ष हो भने पनि त्यसले छातीमा हात राखेर भन्न सक्छ भने यो सरकारको विरोध गर्छ, किनकि यो सरकारले एउटा पनि गतिलो काम गरेका छैन। म यो कार्यकर्तासँग कुरा गरेँ, तपाईँ नेकपाका जति पनि कार्यकर्ता हुनुहुन्छ देश विदेशमा छरिएर बस्नुभएका, तपाईँ यदि साँच्चै मदन भण्डारीलाई मान्नुहुन्छ, साँच्चै मोहन चन्द्र अधिकारीको फिलोसफीमा हिँड्न चाहनुहुन्छ, साँच्चै तपाईँ एउटा कम्युनिस्ट हो, साँच्चै यो देशको भलो चाहनुहुन्छ भने यो सरकारको तपाईँले विरोध गर्नै पर्छ। होइन भने यो सरकारको तपाईँहरू पनि तपाईँको सरकारसँग मेरो पनि छ भन्ने कुरा हुन्छ। किन विरोध गर्यो भने निर्मला काण्ड गर्यो यो सरकारले, वाइट बडी जहाज काण्ड गर्यो, सिन्डिकेटको नाटक गर्यो, मेलम्चीको ठेक्का रोक्यो, मेलम्ची रोक्यो, एनसेलको कर माफी गर्यो, बुढी गण्डकीमा तपाईँको चाइनिजसँग चेप्पाइते सम्झौता गर्यो, गुठी विधेयक ल्यायो आफ्नै हटेको पछाडि, डाक्टर गोविन्द केसीसँग तपाईँको सम्झौता गरेको सम्झौता लागू गरेन, होली वाइन खाएर धर्म संस्कृति बेच्यो, राष्ट्रिय गान पनि मन्दिरमा लगेर बजाउन थाल्यो, प्रेस संसार ऐन ल्यायो, मासी चमल खाएर मेडिकल माफियासँग साँठगाँठ गर्यो, त्यसपछि चितवन काण्ड गर्यो, रवि काण्ड गर्यो, पानी जहाज काण्ड गर्यो, ग्यास पाइपलाइनको झुटो कुरा गर्यो, बस पार्क बनाउँछु भनेर केपी ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदा दिएको ठेक्का अहिलेसम्म बनाएर नेपालका नागरिकलाई ठाउँ ठाउँमा तपाईँको सरकारी जग्गा हडप्ने काम गर्यो, बालुवाटार किन्ने र बेच्ने काम गर्यो, त्यति नै मात्र पुगेन यसलाई, खुल्ला मञ्चका जग्गा पनि किताकाट गर्न लाग्यो, अहिले हिमाल पनि बेच्दैछ यो सरकारले। त्यही भएर हामीले यो सरकारको विरोध गरौँ। यदि सच्चा कम्युनिस्ट सच्चा राष्ट्रवादी छ भने खड्गप्रसाद ओलीको क्याबिनेटभित्र भएको मान्छेले पनि यसको विरोध गर्न सक्नुपर्छ, होइन भने नेपाली। त्यही भएर आग्रह गर्न चाहन्छौँ नेपालका लागि नेपालीले अब आगामी दिनमा गर्ने कार्यक्रम, र ममाथि चितवनमा मात्र होइन तिनपटक, पाँच महिनामा तिनपटक आक्रमण गर्यो र अहिले पनि आक्रमण गर्ने कार्यक्रम जारी छ। यदि यो मुलुक बन्यो भने हामी सबैको बन्ने हो, यदि हामीले आफ्ना सन्ततिको भविष्य सुनिश्चित गर्न सक्यौँ, स्वास्थ्य शिक्षामा फ्री गर्न सक्यौँ, यो फ्रीमा माग्या होइनौँ, हामीले कर तिर्छौँ, कर तिरे बापतको स्वास्थ्य र शिक्षा फ्रीमा ल्या भन्छौँ, यो मुद्दामा सबै नेपाली नागरिक सहमत हुनुहुन्छ भने नेपालका लागि नेपालीमा जोडिनु होला। होइन नागरिकता पनि बेच्न चाहन्छौँ, नेपालमा बस्दै बस्दिन, यो देशप्रति मलाई घिन लाग्छ, म विदेशमा गएरै त्यहीँ बस्छु, मलाई बाल मतलब छैन भन्ने जो युवा साथी हुनुहुन्छ उनीहरूले साथ र समर्थन नगरिदिनु होला। म डाइरेक्टली कुरा गर्छु, किनकि नेपाली नागरिकता मात्र होइन, नेपाली मन मुटु र दिल भएको मान्छे मात्रै नेपालको लागि नेपाली हुन सक्छ। र आगामी कार्यक्रमहरूको बारेमा अब म कुरा गर्दैछु, हामी त्यसो